अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। वेबसाइट र सैटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, स्टक चार्ट विथ सन्दीप कुमार चौधरीको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, यो कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्थालाई प्राविधिक रूपमा विश्लेषण गर्छौँ। प्राविधिक रूपमा गत हप्ताको बजार कस्तो थियो, अबको हप्ताको बजार के हुने सङ्केत देखिएको छ र यो सँगसँगै प्राविधिक विश्लेषणका विभिन्न आयामहरूका बारेमा हामी शिक्षा पनि लिन्छौँ र तपाईँले प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरीलाई पठाउनु भएका विभिन्न प्रश्नहरू पनि लिन्छौँ। आजको अङ्कमा पनि हामी यस्तै कामको साथमा हाम्रो श्रृङ्खलालाई अगाडि बढाउने प्रयास गरेका छौँ। आउनुहोस् सन्दीप सरलाई कार्यक्रममा स्वागत गरौँ। सन्दीपजी, स्वागत छ कार्यक्रममा। नमस्ते। नमस्ते। अब पछिल्लो हप्तातर्फ नै लागौँ होइन, बजार चाहिँ अहिले बढ्न खोजिरहेको जस्तो तर अलि के कुराले अड्किरहेको जस्तो पनि देखिएको छ। लास्ट विकको चाहिँ यो मार्केट एनालाइसिस गर्दाखेरि चाहिँ कस्तो देखियो बजार? लास्ट विकको म एनालाइसिस गरिदिन्छु। जस्तै कि यो क्यान्डल भनेको चाहिँ सन्डेको क्यान्डल हो। जस्तै सन्डेको क्यान्डल हो होइन। सन्डेको क्यान्डल के बनायो भन्दाखेरि यसले मारबुजी बनायो अनि चाहिँ स्ट्रङ के गर्यो भन्दाखेरि बुलिस मारबुजी क्यान्डल बनाएको एउटा ठुलो क्यान्डल बनायो यसले। अनि चाहिँ यो मन्डेको, ट्युसडेको, वेडनेसडेको क्यान्डल बन्यो। अनि नेप्सेमा हेर्ने भने के गर्न सकिरहेको छैन भन्दाखेरि यो ट्रेन्ड लाइन हुन्छ, यो ट्रेन्ड लाइन के गर्न सकेन, ब्रेकआउट दिन सकिरहेको छैन। जस्तै कि यो एक दिन टच गऱ्यो, ब्रेकआउट दिन सकेन, अर्को दिन टच गऱ्यो, ब्रेकआउट दिन सकेन भनेपछि 1 2 3 4 5 दिन भइसक्यो अहिलेसम्म के गरेछ भन्दाखेरि यो ट्रेन्ड लाइनले ब्रेकआउट दिन सकिरहेको छैन। अनि चाहिँ अब योभन्दा मुनि भनेको 0.618 हो, यसको चाहिँ फिबो पोइन्ट हेर्ने भने 0.618 छ, माथि चाहिँ ट्रेन्ड लाइन छ। भनेपछि यो विकको हेर्ने भने जस्तै कि यदि 0.618 भन्दा क्यान्डल माथि नै बसिरहेको भने एकदमै पोजिटिभ हो। यदि केही गरी नेगेटिभ बस्छ अथवा क्यान्डल यहाँभन्दा मुनि आइदियो भने के हुन्छ भन्दाखेरि एउटा तल आउन सक्ने प्रोबेबिलिटी हुन्छ। तर यदि यो लाइनलाई ब्रेकआउट गर्न सक्यो भने चाहिँ त्यसपछि के हुन्छ भन्दा 0.715 चाहिँ मजाले ब्रेकआउट गर्न सक्छ उसले। किन भन्दाखेरि यो ट्रेन्ड लाइनमा कति देखिरहेछ भन्दाखेरि जम्मा 5 दिन हिट गरिसक्यो उसले। 5 दिन हिट गर्दाखेरि पनि के गरिरहेको छैन भन्दाखेरि यसलाई ब्रेकआउट दिन सकिरहेको छैन। भनेपछि यो हप्ता यदि यो ट्रेन्ड लाइन ब्रेकआउट दिन सक्यो, ट्रेन्ड लाइन नोट गर्नुहोस् कति भन्दाखेरि लगभग 2920 को चाहिँ ब्रेकआउट गर्न सक्यो भनेपछि क्लोजिङ माथि बस्न सक्यो यो हप्ता भने मार्केट के गर्न सक्छ भन्दाखेरि एकदमै के त भन्दाखेरि माथि जान सक्ने प्रोबेबिलिटी देखिएको छ। तर यदि 0.618 भन्दा मुनि क्लोजिङ बस्थ्यो, योभन्दा मुनि क्लोजिङ बस्थ्यो भने के हुन्छ भन्दाखेरि मार्केट एउटा लेभलमा चाहिँ केही करेक्सन पनि आउन सक्ने देखिरहेछ। भनेपछि चाहिँ यो अहिलेको भनेको चाहिँ न स्ट्रङ बाई न स्ट्रङ के त भन्दाखेरि सेल होल्ड भन्छ। यतिखेर चाहिँ स्ट्रङ बाई भनेको चाहिँ 2920 भन्दा माथि गयो भने तपाईँले क्लोजिङ बस्नु पऱ्यो। भनेपछि क्लोजिङ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 2920 भन्दा के गर्नु पऱ्यो भन्दाखेरि माथि क्लोजिङ बस्न सक्नु पऱ्यो। भनेपछि ट्रेन्ड लाइन ब्रेकआउट गर्छ यसले। यदि ट्रेन्ड लाइन ब्रेकआउट भयो भने एकदमै स्ट्रङ के हुन्छ भन्दाखेरि बाई हुन्छ। भनेपछि यो विकको चाहिँ त्यही देखिरहेछ। अहिले मारबुजु बनाएर 2-3 दिनमा चाहिँ 0.618 भन्दा माथि नै छ, नेगेटिभ पनि छैन, पोजिटिभ पनि छैन। अहिले भनेको केस एकदमै के त भन्दाखेरि होल्ड हो। यदि यो हप्ता तपाईँले नोट गर्ने हो 0.61 भन्ने कति छ भन्दाखेरि 2860 कै पोइन्ट हो, पहिलेको जुन पोइन्ट थियो त्यही पोइन्ट हो। 2860 भन्दा मुनि क्लोजिङ दियो भने केही लेभलमा करेक्सन आउँछ कि भन्ने हुन्छ। तर 2920 भन्दा माथि क्लोजिङ दियो भने के हुन्छ भन्दाखेरि स्ट्रङ के त भन्दाखेरि फेरि माथि जाने चान्सेस के त भन्दाखेरि एकदमै हाई देखिन्छ। यो दुईटैको पोइन्टमा छ अहिले भनेको नेप्से। त्यही भएर इन्डिकेटर पनि तपाईँले हेर्ने भने जस्तै कि इचएमयू क्लाउडबाट हेर्ने भने कन्भर्जन लाइन पनि कति दिएको छ भन्दाखेरि 2860 दिएको छ है, 2860। अनि चाहिँ यतातिर फिबोले पनि के दियो भन्दाखेरि 2860 0.618 2860 नै दियो। अनि चाहिँ अहिलेसम्म तपाईँले जबसम्म यो कन्भर्जन लाइन भन्दा माथि रहन्छ क्यान्डल आत्तिनु हुँदैन है, एकदमै के त भन्दाखेरि माथि छ। भनेपछि 2920 बाट माथि क्यान्डल बस्यो भने चाहिँ एकदमै के त भन्दाखेरि स्ट्रङ बाई देखियो। इन्डिकेटरबाट पनि त्यही देखियो, फिबोबाट पनि के देखियो भन्दाखेरि त्यही देखियो। अनि डिएमआईबाट चाहिँ के छ भन्दाखेरि यो प्लस टिआई माथि नै छ, माइनस टिआई के त भन्दा तलै गएर छ। मार्केट के त भन्दाखेरि नेगेटिभ छैन, ठिकै छ, न पोजिटिभ न नेगेटिभ छ आज चाहिँ। यो विक चाहिँ के त भन्दाखेरि नोट गर्नु पऱ्यो 2920 भन्दा माथि बस्यो क्लोजिङ भने स्ट्रङ एकदमै धेरै राम्रो। यदि चाहिँ 2860 भन्दा मुनि क्लोजिङ बस्यो भने चाहिँ एउटा लेभलमा करेक्सन आउने पनि देखिरहेछ। भने चाहिँ अहिले आजको यो हप्ता भनेको चाहिँ आइतबार सोमबारको मार्केट हेरेर मात्रै के गर्नु पर्दाखेरि डिसिसन लिन सकिन्छ यो विकको चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ। अब सब इन्डेक्सतिर हेर्दाखेरि चाहिँ कस्तो रह्यो वा कस्तो सम्भावना छ? सब इन्डेक्समा तपाईँले हेर्ने भने जस्तै कि फाइनेन्समा हेर्दैछु होइन, फाइनेन्सको के गरेछ भन्दाखेरि 0.5 मा छ अहिलेको क्यान्डल होइन। यो ब्रेकआउट गर्न सकिरहेको छैन। यो ब्रेकआउट गर्न भनेको चाहिँ 1 दिन 2 दिन 3 दिन 4 दिन भयो, यो ब्रेकआउट गर्न सकिरहेको छैन।
यदि 0.5 ब्रेकआउट गरौँ भनेपछि 5142 ब्रेकआउट गरेर बसो भने चाहिँ पोजिटिभ मानिन्छ। होइन नि ब्रेकआउट गर्न सकिरहेको छैन, 5 दिन ब्रेकआउट गर्न सकिन्छ, अर्को हप्ता पनि तपाईँले वाच गर्नुहोस्, फाइनेन्सको ब्रेकआउट गरौँ भने मात्रै तपाईँले के त भन्दाखेरि बेस्ट बाई हुनसक्छ फाइनेन्सको। त्यसै गरी अर्को इन्डेक्सको हेर्ने भने अर्को इन्डेक्स हामीले हेर्दाखेरि हाइड्रो पावरको हेर्ने भने हाइड्रो पावर के गरेछ भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेकआउट गरी बसेको छ। हाइड्रो पावर मात्रै हो जसले चाहिँ के गर्छ भन्दा यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर बसेको छ भनेपछि हाइड्रो पावर भनेको चाहिँ पोजिटिभ छ हैन। हाइड्रो पावर भन्दा के देख्यो भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर बसेछ भने चाहिँ एउटा लेभलमा 0.618 को ट्रेन्ड लाइन ब्रेकआउट गरेर बसेको छ, यसलाई पोजिटिभ मानिन्छ, यो चाहिँ पोजिटिभ हो हाइड्रो पावर चाहिँ। त्यसै गरी ब्याङ्किङमा हेर्ने भने के छ भन्दाखेरि यो तल यो क्यान्डलले तल ब्रेकआउट दिन सकेन, फेरि माथि गइरहेछ भनेपछि अबको पार्ट भनेको चाहिँ तपाईँको ब्याङ्किङको टार्गेट भनेको चाहिँ 1884 टार्गेट भयो। यसको स्टप लस कति आउँछ भन्दाखेरि 1810 भनेको चाहिँ ब्याङ्किङको स्टप लस आउँछ। त्यसै गरी माइक्रो फाइनेन्समा हेर्ने भने माइक्रो फाइनेन्समा चाहिँ ब्रेकआउट गरेर बसेको छ, तर यो जुन छ यो ट्रेन्ड लाइन यसले पनि ब्रेकआउट गर्न सकिरहेको छैन। यो ट्रेन्ड लाइनले ब्रेकआउट गर्न सक्यो भने यो 0.618 को ट्रेन्ड लाइन हो माइक्रो फाइनेन्स, यो 0.618 को ट्रेन्ड लाइन ब्रेकआउट गर्न सक्यो भने राम्रो, किन भन्दाखेरि 1 दिन 2 दिन 3 दिन हिट गरौँ यसले पनि ब्रेकआउट गर्न सकिरहेको छैन। अनि चाहिँ माइक्रो फाइनेन्स पनि के देखेछ भन्दाखेरि त्यही अनुसारले देखेछ। अर्को भनेको चाहिँ विकास ब्याङ्क। विकास ब्याङ्क पनि यो जुन 0.5 को जुन छ यो पनि ब्रेकआउट गर्न सकिरहेको छैन। अनि चाहिँ अहिलेको यो सब इन्डेक्सबाट हेर्ने भने सबैभन्दा बढी ब्रेकआउट गरेर बसेको भनेको चाहिँ हाइड्रो पावर देखियो। हाइड्रो पावर चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट गरेर बसेको छ हैन, एउटा लेभलमा चाहिँ मुभ देखिएछ हाइड्रो पावरमा चाहिँ। अरू इन्डेक्सले चाहिँ के गर्न सकिरहेछ भन्दाखेरि उसले ब्रेकआउट गर्नै सकिरहेको छैन हैन। हेर्दै जानुहोस्, तपाईँले ब्रेकआउट गर्दै गयो भने चाहिँ विकास ब्याङ्कले पनि 0.5 ब्रेकआउट गरेर बस्नु पर्यो। त्यसै गरी के अरे फाइनेन्सले यो ट्रेन्ड लाइन ब्रेकआउट गर्न सक्नु पर्यो, सकिरहेको छैन। त्यसै गरी हाइड्रो पावरले ट्रेन्ड लाइन ब्रेकआउट गरेर बसेको छ, बेटर इन्डेक्स देखियो हाइड्रो पावर। त्यसै गरी के त भन्दाखेरि ब्याङ्किङको पनि के देखेछ भन्दाखेरि यो के अरे सब माथि गइरहेछ, यसको टार्गेट के त भन्दाखेरि माथि छ, यसको ट्रेन्ड लाइन पनि माथि नै छ। अनि अर्को भनेको चाहिँ माइक्रो फाइनेन्समा पनि ट्रेन्ड लाइन ब्रेकआउट गर्न सकिरहेको छैन भनेपछि यो हप्ता चाहिँ तपाईँले वाचै गर्नुपर्ने हुन्छ हैन। जस्तै कि नेप्सेको पनि त त्यही देख्यो 2920 को ब्रेकआउट हुनु पर्यो अनि मात्रै के हुन्छ एउटा लेभल माथि जान्छ। यदि तल के अरे 0.618 भन्दा तल बस्थ्यो भने के हुन्छ भन्दाखेरि एउटा लेभलमा चाहिँ करेक्सन आउँछ कि भन्ने एउटा एजम्पसन हुन्छ। इन्डिकेटरले पनि त्यही भनेको छ। इचिमो क्लाउडले पनि के भनेको छ भने कन्भर्जन लाइन चाहिँ 2861 को पोइन्ट दिएको छ उसले। 2861 भन्दा माथि नै बसो भने एकदमै राम्रो, माथि नै बस्यो भने एकदमै राम्रो। कुनै दिन नेगेटिभ तल बस्दियो भने के हुन्छ भन्दाखेरि एउटा लेभलमा चाहिँ करेक्सन आउने हो कि भनेर तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ नेप्से र सब इन्डेक्सको एनालाइसिसको पार्ट हो। यो ब्रोकर एनालाइसिस हेर्दाखेरि चाहिँ कस्तो देखिया थियो लास्ट विक चाहिँ? जस्तै ब्रोकर एनालाइसिस हेर्ने भने 1 विकको हेर्दैछु म। यसले 58 ले के गर्यो भन्दाखेरि 1.5 अर्बको सेल गरौँ, 2 अर्बको जति बाई नै गरौँ भने चाहिँ बाई नै के त 58 को बाई नै धेरै छ। त्यसै गरी 45 को पनि बाहिर सेल बाई नै धेरै छ हैन, सेलभन्दा बाई नै धेरै छ। 34 को हेर्ने भने तपाईँले सेल धेरै छ, केही मात्रामा अलिकति मात्रै हो, 18-20 भने चाहिँ थोरै मात्रै हो हैन। त्यसै गरी 49 भनेपछि ओभरअल सबै ब्रोकरको हेर्ने भने बाई नै बढी देखेछ, सेल भन्दा चाहिँ बाई नै देखेछ भनेपछि ब्रोकरको पार्टबाट एकदमै राम्रै छ। अनि अब डिमान्ड र सप्लाई पनि हेर्ने भने डिमान्ड पनि इन्क्रिज छ, सप्लाई चाहिँ डिक्रिज नै गइरहेछ भनेपछि दुईटै पार्टबाट ब्रोकरको पार्टबाट नेगेटिभ छैन, एकदमै के त भन्दाखेरि फाइन नै देखिरहेछ ब्रोकरको पार्टबाट र डिमान्ड सप्लाईको पार्टबाट पनि के त भन्दाखेरि राम्रै छ, नराम्रो छैन। इन्डिकेटरबाट पनि राम्रै छ, नराम्रो छैन। फिबोनाचीबाट नराम्रो छैन, तर खालि यो हप्ताको चाहिँ कन्फर्मेसन वेट गर्नु पर्यो तपाईँले। जस्तै कि 2920 ब्रेकआउट एकदमै स्ट्रङ बाई, अनि 2800 के अरे 60 ब्रेकआउट के भन्छ फेरि एउटा लेभलमा करेक्सन आउँछ। तर आत्तिनु पर्दैन, किन भन्दाखेरि इचिमो क्लाउडले के दिइसकेको छ, क्लाउडभन्दा माथि छ भने करेक्सन भने मिड टर्म र लङ टर्म पोजिसन ट्रेडरलाई चाहिँ कुनै हात्तिनै पर्दैन। घटे पनि अलिअलि घट्ला, त्यसपछि फेरि के हुन्छ भन्दाखेरि माथि नै जान्छ भनेपछि कसलाई चाहिँ हो भन्दाखेरि यो मैले देखाएको भनेको चाहिँ ट्रेडरलाई हो। त्यो चाहिँ स्विङ ट्रेडिङको लागि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति तलै पोइन्टमा किन्न पाऊँ भन्ने जुन एक्सपेक्टेसन हुन्छ त्यो चाहिँ गर्दाखेरि हुन्छ। र हिजोको बिहिबारको हेर्नु भने तपाईँले यो कुन चाहिँ सप्लाई आएको भन्दाखेरि जस्तै कि सन्डे त एकैचोटि भत्तै बढेको छ नि त मार्केट, के मारुबुजी पनि बनायो। अनि सन्डेको चाहिँ खातामा कहिले आएको भन्दाखेरि बिहिबार आएको हो कि, किन बुधबार छुट्टी भएर बिहिबार आएको। अनि चाहिँ सन्डेको सप्लाई चाहिँ बिहिबार आएको छ। अब आइतबारको मार्केटले के गर्छ भन्दाखेरि कन्फर्मेसन दिन्छ। तपाईँले
आइतबारको मार्केटले या त 2920 माथि जान्छ या त के हुन्छ भन्दाखेरि 2860 भन्दा चाहिँ मुनि बस्न सक्छ कि अथवा आइतबार सोमबारको मार्केटको कन्फर्मेसन छ। त्यही कन्फर्मेसन अनुसारले के गर्नुपर्छ भन्दाखेरि तपाईँले यो हप्ता चाहिँ अगाडि बस्नु पर्यो, अगाडि जानु पर्यो। जस्तो यो बिचमा चाहिँ भनौँ न अलिकति इकोनोमिकल इन्डिकेटरको कुरालाई लिएर चाहिँ यो के देखिन सकिन्छ वा अबको बजारको सम्भावित स्थिति के हुन सक्छ? अघिल्ला श्रृङ्खलाहरूमा पनि तपाईँले राष्ट्र ब्याङ्कको इन्डिकेटरहरू हेरेर त्यो कुरा बताइदिनु भएको थियो, त्यो फेरि पनि अपेक्षा गरेँ। अब यसमा जस्तै कि इकोनोमिक इन्डिकेटरबाट हेर्ने भने गभर्मेन्टको एक्सपेन्डिचर हेरिन्छ सबैभन्दा धेरै होइन। जस्तै यहाँ क्यापिटल एक्सपेन्डिचर कति छ भन्दाखेरि 15.34 छ। जस्तै यही इन्टरभ्यूमा हामीले हेर्दाखेरि क्यापिटल एक्सपेन्डिचर कति हो भन्दाखेरि लगभग 12-13 थियो भनेपछि 2-3% चाहिँ के त भन्दाखेरि इन्क्रिज देखिरहेछ अहिले यो विक चाहिँ यो क्यापिटल एक्सपेन्डिचर चाहिँ इन्क्रिज गरिरहेछ। तर पनि यो चाहिँ के हुनु पर्यो भन्दाखेरि अझै बढ्नु पर्यो, धेरै बढ्नु पर्यो होइन। यो चाहिँ 15.34 छ भने चाहिँ अब प्रत्येक चाहिँ दिनै 2%, 1%, 2% बढ्ने अझ राम्रो। तर यहाँ चाहिँ विकली कति देखिरहेछ भन्दाखेरि 2%, 3% चाहिँ बढिरहेछ। यसो क्यापिटल एक्सपेन्डिचर चाहिँ 2%, 3% चाहिँ बढेको देखिन्छ होइन। जस्तै कि सिडी रेसियोमा कति छ भन्दाखेरि 90.37 अनि 90.39 भनेपछि अझै के त भन्दाखेरि टाइटै देखिएछ। सिडी रेसियोबाट चाहिँ के देखिएछ भन्दाखेरि अझै चाहिँ टाइट नै देखिरहेछ। यो घट्नुपर्ने हुन्छ, जति घट्यो 90 भन्दा जति बिलो आयो त्यति के त भन्दाखेरि घट्नुपर्ने हो। भने मतलब यो घट्दाखेरि चाहिँ एक्सपेन्डिचर बढ्नु पऱ्यो यसको। जति एक्सपेन्डिचर धेरै बढ्यो त्यसपछि सिडी रेसियोमा आउँछ, यहाँ त्यो इफेक्ट पर्ने भनेको सिडी रेसियोमा हो। अनि सिडी रेसियोमा अहिलेसम्म के देखेको छ भने इफेक्ट परेको देखेको छैन होइन। यो चाहिँ के गर्छ भन्दाखेरि अलिकति 37, 39 भनेपछि अलिकति केही पोइन्ट, त्यति धेरै नेगेटिभ पनि छैन, तर केही त के त भन्दाखेरि माथि नै भयो। यो चाहिँ 90 भन्दा चाहिँ मुनि आएको चाहिँ एकदमै के त भन्दाखेरि बेस्ट मानिन्छ। 90 भन्दा बिलो आउनु पर्यो सिडी रेसियो। अनि चाहिँ यो इकोनोमिक पार्टबाट पनि इन्क्रिज त भइरहेकै छ, तर त्यो इम्प्याक्ट चाहिँ कहाँ परिरहेको छैन भन्दाखेरि सिडी रेसियो चाहिँ डिक्रिज भइरहेको छैन। त्यो सिडी रेसियो डिक्रिज भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ एकदमै पोजिटिभ मानिन्छ, हाम्रो उसमा चाहिँ सेयरमा चाहिँ पोजिटिभ मानिन्छ। जस्तै यो पोलिटिकल इन्भाइरोमेन्ट वा भनौँ न चुनावको चर्चा परिचर्चाले चाहिँ त्यो मनोविज्ञानमा के असर गरेको छैन वा के छ? होइन, यस्तो हो, पोलिटिकलले सेयर बढाउने होइन, पोलिटिकलले सेन्टिमेन्ट दिन्छ होइन। पोलिटिकलले सेन्टिमेन्ट दिने हो। अनि सेन्टिमेन्टबाट के हुन्छ भन्दाखेरि डिमान्ड क्रिएट हुन्छ, अनि डिमान्ड क्रिएट गरेपछि के हुन्छ भन्दाखेरि सेयरको प्राइस बढ्ने हो। अनि चाहिँ पोलिटिकल भनेको चाहिँ एउटा मात्रै हो, आधार मात्रै हो। खालि सबैले के त भन्दाखेरि पोलिटिकललाई हेरेर चाहिँ चुनावलाई हेरेर सबैले किन्दिने भने, सबैले किन्यो भने के हुन्छ भन्दाखेरि डिमान्ड बढ्छ। अनि सबैले डिमान्ड बढ्यो भने के हुन्छ भन्दाखेरि प्राइस इन्क्रिज हुन्छ, सिम्पल हो। तर सेन्टिमेन्ट चाहिँ के हुनु पर्यो भन्दाखेरि पोजिटिभ हुनु पर्यो होइन। पोलिटिकलले चाहिँ अब जस्तै कि डेट फिक्स गरिदिनु पर्यो होइन। जस्तै चुनावको डेटहरू फिक्स गरिदियो अनि के हुन्छ भन्दाखेरि सेन्टिमेन्ट के हुन्छ भन्दा एकदमै पोजिटिभ हुन्छ र पोजिटिभ सेन्टिमेन्टले डिमान्ड क्रिएट हुन्छ। डिमान्ड क्रिएट भएपछि के हुन्छ सेयरको प्राइस बढ्छ, सिम्पल हो। किन भन्दाखेरि अब सबैले पोजिटिभ बुझिदिनु पर्यो। अनि डिमान्ड क्रिएट लागि चाहिँ पोलिटिकलले पनि के त भन्दा इम्प्याक्ट पर्छ र पोलिटिकल इम्प्याक्ट पार्ने भनेको चाहिँ लिक्विडिटीमा हो। पोलिटिकली डाइरेक्ट इम्प्याक्ट पार्ने भनेको चाहिँ लिक्विडिटीमा हो, किनभने क्यापिटल एक्सपेन्डिचर बढ्छ। मैले अघि त्यही देखाएर तपाईँले क्यापिटल एक्सपेन्डिचर बढ्छ। क्यापिटल एक्सपेन्डिचर बढ्ने बित्तिकै सिडी रेसियो घट्छ। सिडी रेसियो घट्ने बित्तिकै इन्ट्रेस्ट के त भन्दाखेरि के अरे घट्छ। इन्ट्रेस्ट घट्ने बित्तिकै के हुन्छ भन्दाखेरि सेयरमा इम्प्याक्ट पर्छ। अनि चाहिँ इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ के त भन्दाखेरि पर्ने भनेको चाहिँ सेयरमै हुन्छ। जस्तै इन्ट्रेस्ट बढ्दा सेयर घट्छ, इन्ट्रेस्ट घट्दा के हुन्छ भन्दाखेरि सेयर बढ्छ। अनि चाहिँ अब पोलिटिकलले क्यापिटल एक्सपेन्डिचर बढ्ने हो होइन, अरू एक्सपेन्डिचर बढ्ने हो, अरू पैसा आउने हो, लिक्विडिटीमा एक्सेस हुने हो। अनि त्यसले सिडी रेसियो डिक्रिज गराउने हो। सिडी रेसियो डिक्रिज गरेर इन्ट्रेस्ट कम हुने हो। अनि इन्ट्रेस्ट कम हुँदाखेरि के भन्ने भन्दाखेरि सेयर मार्केट बढ्ने हो। त्यो भनेको चाहिँ इफेक्ट चाहिँ त्यहाँ चाहिँ छ भने चाहिँ पोलिटिकल इम्प्याक्ट चाहिँ त्योबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो चाहिँ पोलिटिकल इम्प्याक्ट हो। यो समग्र हेर्दाखेरि चाहिँ अब तपाईँले हुन त अघि नै पनि भन्नुभयो विभिन्न पोइन्टहरूलाई इन्डिकेट गरेर होइन। अबको यो 5 डेज चाहिँ के गर्दाखेरि वा कस्तो रणनीति बनाउँदाखेरि चाहिँ ठिक होला? होइन, 5 डेज चाहिँ तपाईँले कन्भर्सन वेट गर्नै पर्यो। जस्तै कि मैले अघि तपाईँले कति भन्नुभयो भने 2860 को पोइन्ट एउटा अनि 2920 को पोइन्ट एउटा। 2920 को पोइन्ट भने स्ट्रङ छ भने 5 दिन 7 दिन भइसक्यो यो हिट गरेको, अहिलेसम्म ब्रेकआउट गरेको छैन। यदि यो ब्रेकआउट गरो बसो भने स्ट्रङ बाई हो, फेरि स्ट्रङ बाई गर्नुपर्ने हुन्छ। तर यदि 2860 भन्दा मुनि क्लोजिङ बस्यो भने वाच गर्नुहोस्, एकचोटि वाच गर्नुहोस्। अनि त्यसपछि एउटा सर्टेन करेक्सन आउन सक्छ। एउटा सर्टेन करेक्सन आएपछि तपाईँले फेरि बाई गर्नुहोस् त्यतिखेर। तर इन्भेस्टरले डराउनु पर्दैन। मैले अघि भने इन्भेस्टरले मिड टर्मले तपाईँले डराउनै पर्दैन, किनभने क्लाउड इचिमेको क्लाउड भन्दा क्यान्डल माथि छ होइन। अस्ति नै हामीले भन्यौँ कि 120 दिन यहाँ तल क्लाउडमा बस्यो भने लगभग 120 दिन के हुन्छ भन्दाखेरि माथि बस्छ। अनि चाहिँ डराउने त कुनै छैन।
तर स्विङलाई मात्रै हो कि ट्रेडरलाई मात्रै हो कि करेक्सन आउँदाखेरि तलै किन नकिन्ने भनेर मात्रै मैले तपाईँले भनिरहेको छु, नत्र अरूलाई त कुनै डर नै छैन, अरूलाई डराउनु पर्ने कुनै कारणै छैन अहिले। भनेको अहिले चाहिँ जेनरली ट्रेडरहरूले तपाईँले भन्नुभएको पोइन्टहरूलाई चाहिँ इन्डिकेट गरेर हेर्नु पर्यो। त्यसो अघि नै पनि हामीले भनौँ न, तपाईँले चाहिँ जुन यो ब्रोकर एनालाइसिसको कुराकानी गर्नुभयो, धेरैजना दर्शकले पहिला पनि सोध्नुहुन्थ्यो हामीलाई, यो ब्रोकर एनालाइसिस यस्तो भयो त भनियो, तर लाइभमै हेर्दाखेरि चाहिँ ब्रोकर एनालाइसिस कसरी गर्ने वा कुन ब्रोकरले किनेको छ वा बढी बेचेको छ भन्ने कुरालाई आधार बनाएर चाहिँ कसरी त्यो मार्केटमा आफ्नो डिसिजन लिने भनेर सोध्नु भएको छ, त्यो चाहिँ कसरी? जसै मार्केट कुदिरहेको हुन्छ नि त्यतिखेरै के त भन्दाखेरि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ सुरुमा फर्स्ट सेकेन्ड थर्ड ब्रोकर एनालाइसिसको पनि थर्ड स्टेप छ होइन, फर्स्ट सेकेन्ड थर्ड स्टेप तपाईँले फलो गर्नुपर्ने हुन्छ। जस्तै कि सबैभन्दा सुरुमा के हेर्ने भन्दाखेरि यहाँ समरी हेर्ने। यो समरीबाट के थाहा हुन्छ भन्दाखेरि वास्तवमै आज ब्रोकरले बाई गरिरहेछ कि सेल गरिरहेछ। भनेपछि अब मार्केट 11 बजी कुद्यो, 11 समथिङ कुद्दै गयो, भनेपछि 12 बजीतिर हेर्नु भने तपाईँले वास्तवमै ब्रोकरले, ठुलो ब्रोकरले, टप 10 ब्रोकरले के गरिरहेछ। जस्तै यदि यहाँ बाई धेरै गरिरहेछ, सेल थोरै छ भने आत्तिनु पर्दैन होइन, किन भन्दाखेरि ठुलो ब्रोकरले बाई गर्नु भनेको चाहिँ ठुलो इन्भेस्टरहरू हुन्छन्, ठुला इन्भेस्टरलाई चाहिँ के त भन्दाखेरि जहाँ जान्छन् हामी सानो पनि के त भन्दाखेरि त्यही पछि लाग्ने हो। अनि यहाँ सपोज के हुन्छ भन्दाखेरि सेल्सभन्दा पर्चेस कसको धेरै छ होइन, सेल्सभन्दा पर्चेस कसको धेरै छ, र पर्चेस गरेर सबभन्दा सुरुमा त पर्चेस गरेछ कि सेल्स गरेछ। किन भन्दाखेरि तपाईँले किन्नुभन्दा अगाडि चाहिँ के हेरिन्छ भन्दाखेरि एकचोटि ब्रोकर एनालाइसिस पनि तपाईँले हेर्नुपर्ने हुन्छ, ब्रोकरको बिहेभियर कस्तो छ। जस्तै यहाँ के थाहा हुन्छ भन्दाखेरि 12 बजे तपाईँको बाइङ धेरै छ कि सेल धेरै छ, त्यो 12 बजे नै थाहा हुन्छ। 12 बजे नै थाहा हुन्छ होइन, 12 बजे नि आइरह हुन्छ, यो त प्रत्येक मिनटमा अपडेट गर्ने हो, लाइभ हो यसले गर्ने भनेको चाहिँ। जस्तै 12 बजे तपाईँले हेर्नुभयो, 5वटा ब्रोकरमा तपाईँले हेर्नुभयो, 5वटा ब्रोकरको चाहिँ के देख्नु भन्दाखेरि बाइङ धेरै छ, बाइङ धेरै छ, सेलिङ कम छ। भनेपछि तपाईँको मेन्टली के जानु पऱ्यो होइन, मार्केट कन्डिसन चाहिँ के त भन्दाखेरि ठिकै छ भने बुझ्नु पऱ्यो। अब यो मध्येमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि जस्तै कि टप 1 ब्रोकर कुन हो, जस्तै यहाँ देखियो चाहिँ अस्तिको देखियो भने 58 हो, सेकेन्डमा 45 छ, थर्डमा 34 छ होइन, 49 छ, 44 छ, 42 छ, 38, 57, 17 अनि 59, यसै गरी के त भन्दाखेरि लाइन बाई लाइन आउनुहुन्छ। तर भोलिको दिन आइतबारको दिन यही 58 नै टप हुन्छ भने छैन, अर्को ब्रोकर टप हुनसक्छ होइन, तर लाइभमै तपाईँले हेर्नुपर्ने। जस्तै कि यसबाट मैले 58 थाहा पाएँ अरे, फर्स्टमा 58ले बाई धेरै गरेको छ भने सेकेन्ड स्टेप भनेको ब्रोकर वाइज भन्ने चाहिँ यहाँ जानुहुन्छ तपाईँले 58 भनेर, यहाँ 58 भनेर हालिदिनु हो भने यहाँ के हुन्छ भन्दाखेरि तपाईँले यसले यो टोटल किता कति बाई गरेको यो चाहिँ पर्सेन्टेजमा, जस्तै कि टोटल ट्रान्जेक्सन जति गरो त्यसको चाहिँ एउटा ब्रोकरले कति किनो, 58ले मात्रै कति किनो। जस्तै कि यहाँ के देख्नुहुन्छ भन्दाखेरि एनएफएस धेरै किनेको छ, एनटिसी धेरै किनेको छ, एएचपिसी के गरेछ भन्दाखेरि धेरै किनेको छ। भनेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब तपाईँले के स्टेप भेट्नुभयो भनेपछि एनएफएस भेट्नुभयो, एनटिसी भेट्नुभयो अनि एएचपिसी भेट्नुभयो, सिम्पल सेकेन्ड स्टेप। अब यो खोजिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब तपाईँले एएचपिसी स्टक वाइजमा जानु पऱ्यो तेस्रो स्टेपमा फेरि है, तेस्रो स्टेपमा तपाईँले के हाल्नु पऱ्यो भन्दाखेरि एएचपिसी हाल्नु पऱ्यो। अब यहाँ मैले के गरिरहेछ भन्दाखेरि टर्नओभर त आयो तर बाई धेरै छ कि सेल धेरै छ, एनएचपिसीको मात्रै। जस्तै एएचपिसीको हेऱ्यो भने जस्तै यहाँ के गरियो भन्दाखेरि जस्तै एएचपिसीमा 58ले कति गरेछ भन्दाखेरि 21%ले यसले बाई गरेछ, 34ले 7% गरेछ भने यहीँ तपाईँले सेल पनि कन्फर्म गर्नुपर्ने हुन्छ। जस्तै कि सेल के गर्यो भन्दाखेरि कम गरो, यदि सेल पनि धेरै गरो बाई पनि धेरै गरो भने त्यो भनेको म्याचिङ हुन्छ। तर यदि धेरै बाई गरो सेल कम गरेको छ भने चाहिँ डिमान्ड धेरै छ, सप्लाई के त भन्दाखेरि कम छ। भनेपछि कस्तो स्टक तपाईँले छान्ने हो भने डिमान्ड धेरै भएको हुनु पऱ्यो, अनि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि सप्लाई कम भएको तपाईँले स्टक छान्ने हो। अब यो छानेपछि हामी के टेस्ट गर्छौँ भन्दाखेरि यसलाई टेक्निकली पनि टेस्ट गर्छौँ है। यसले यति गरिसकेपछि फर्स्ट सुरुमा त हामीले ब्रोकरको समरी हेऱ्यौँ, त्यसपछि 58ले सबभन्दा टप बाई गरेको देख्यौँ, 58को ब्रोकरमा गयौँ, 58को नम्बर हालौँ, 58को नम्बर हाल्दाखेरि के देख्यो भन्दाखेरि सबभन्दा बढी पर्सेन्टेज कसको छ त्यसलाई एनालाइज गरौँ। अनि त्यो बाई गरेको छ भने अरू ब्रोकरले सेल गरिसकेको छैन भने स्टक वाइजमा हामीले डिमान्ड र सप्लाई दुइटै हेऱ्यौँ। अब हामीले दुइटै हेरिसकेपछि एएचपिसी सपोज हामीले हेऱ्यौँ भने अब हामी के गर्यौँ भन्दाखेरि अब यहाँ जान्छौँ टेक्निकल सिग्नलमा गएर जानुपर्ने हुन्छ। अब यहाँ एएचपिसी तपाईँले हाल्नुभयो एएचपिसी, अनि यहाँ के भेट्नु पऱ्यो भन्दाखेरि स्ट्रङ बुलिस र मिडियम रिस्क। यदि स्ट्रङ बुलिस छैन, स्विङको लागि भन्दै चाहिँ फेरि म तपाईँले अरूको लागि भनेको होइन, मैले आज किनेर
हप्ता दिनभित्र बेच्नु पऱ्यो, आज किनेर अथवा तपाईँले खातामा अनुमति बेच्नु पऱ्यो अथवा हप्ता दिनभित्र तपाईँले बेचिसक्नु पऱ्यो। त्यो भनेको स्विङ भयो। स्विङको लागि प्रोसिडरमा तपाईँले भन्दैछु 1 2 3 ब्रोकर वाइजबाट टेक्निकल गरेर भनेपछि तपाईँले यहाँ के हेर्नु पऱ्यो भन्दाखेरि एएचपिसिआई भने के स्ट्रङ बुलिस र मिडियम रिस्क भने चाहिँ टेक्निकली पनि राम्रो भनौँ। अब स्ट्रङ बुलिस भनेको चाहिँ के त भन्दाखेरि मेरो प्यारामिटर छ, त्यो चाहिँ सुपर ट्रेन्ड ग्रिन नै हुनु पऱ्यो, बोलिङ्गरको मिडल बेन भन्दा क्यान्डल माथि नै हुनु पऱ्यो। यो सबै कुरो भएको भनेको चाहिँ माथि नै हुन्छ, किनभने स्ट्रङ बुलिस नत्र आउँदैन, मिडियम रिस्क नत्र आउँदैन। अनि चाहिँ यो प्रोसेस छानिसकेपछि यदि तपाईँ स्ट्रङ बुलिस र मिडियम रिस्क भेट्नु भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो लेभलमा चाहिँ बाइ कल गर्न सक्नुहुन्छ। अनि चाहिँ तपाईँले के हेर्नुभयो, तपाईँले हेर्नुभएको कुरा भनेको चाहिँ सुरुमा हामीले ब्रोकर हेरौँ होइन, ब्रोकरको समरी हेरौँ, ब्रोकरको समरी हेरेर ब्रोकर वाइजमै गयौँ, ब्रोकरको सबैभन्दा धेरै पर्सेन्टेज कसको छ, त्यसपछि त्यही ब्रोकरको स्टक वाइजमा गयौँ, स्टक वाइजमा डिमान्ड र सप्लाई हेरौँ। अनि डिमान्ड र सप्लाई हेरिसकेपछि हामीले के गरौँ भन्दाखेरि अनि टेक्निकली के गरौँ भन्दाखेरि टेस्ट गरौँ। अनि टेक्निकलमा पनि स्ट्रङ बुलिस र मिडियम रिस्क टेक्नु हो भने तपाईँले चाँडाले भेरिफाई गर्नुभएको, चाँडा चिजलाई तपाईँले भेरिफाई गर्नुभयो। यति भेरिफाई गर्नलाई तपाईँले 1 मिनट पनि लाग्दैन, 1 मिनट पनि लाग्दैन तपाईँले यति हेर्नलाई तपाईँले होइन। यति मात्रै हेरिदियो भने के हुन्छ भन्दाखेरि तपाईँले लसेस के त भन्दाखेरि तपाईँले चान्सेस के त एकदमै कम हुन्छ तपाईँले। अनि चाहिँ तपाईँले ब्रोकर हेर्नुभयो, अपरेटर पाउनुभयो, ब्रोकर हेर्नु भनेको तपाईँले अपरेटर हेर्नुभयो, अपरेटरबाट जानुभयो, अनि त्यसपछि अपरेटरबाट तपाईँले अपरेटरले या सप्लाई दिएको छ कि डिमान्ड दिएको छ, डिमान्ड छ कि सप्लाई छ त्यो दिनको, अनि त्यसपछि टेक्निकली पनि टेस्ट गर्नु। अनि यति गरेपछि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एउटा स्टक छान्न सक्नुहुन्छ। त्यसै गरी अर्को होला सेकेन्डमा हामीले त्यसपछि होइन 45 ब्रोकरले के गर्यो भन्दाखेरि सेकेन्ड टप अनि चाहिँ बाइङ भयो। हिजो अस्तिको बिहिबारको चाहिँ टप बनेपछि 45 को छान्छौँ। त्यसै गरी के देखियो भन्दाखेरि 45 को कसको देखियो भन्दाखेरि एलइसी देखियो 29%, त्यसपछि एसआइएल देखियो 28%, अनि त्यसपछि यसको पनि के देखियो भन्दाखेरि एएचपिसीकै 67,000 छ अथवा पर्सेन्टेज कम भयो। अनि चाहिँ तपाईँले एसआइएल तपाईँले हेर्नु पऱ्यो। अब एसआइएल त यसले दियो, एसआइएल हेर्नु पऱ्यो, एलइसी हेर्नु पऱ्यो। सपोज एसआइएल हेर्नुहोस् तपाईँले, अनि चाहिँ वाइजमा गएर एसआइएल तपाईँले हेर्नुभयो सिद्धार्थको। अनि चाहिँ यहाँ तपाईँले सुरुमा के हेर्नु पऱ्यो भन्दाखेरि बाइङ हेर्नु पऱ्यो, कति पर्सेन्ट छ भन्दाखेरि 21,000 को यसले बाई गरेको छ है एसआइएल। अनि चाहिँ अब सेलमा पनि तपाईँले हेर्नु पऱ्यो, अनि चाहिँ यहाँ 46,000 को सेल छ भने तपाईँले टच गर्नु भएन, किन 21,000 को बाई छ, 46,000 को सेल छ। भने चाहिँ यसको के देखियो भन्दाखेरि डिमान्डभन्दा सप्लाई धेरै छ। तपाईँले यसको स्टेप त तपाईँले टेक्निकलमा त जानै परेन, किनभने यही नै यसको तपाईँले के त भन्दाखेरि यसले रिजेक्ट गरिदियो तपाईँले, किनभने जसको डिमान्ड धेरै हुन्छ सप्लाई कम हुन्छ त्यसकोमा तपाईँले जाने हो होइन। जसको डिमान्ड चाहिँ धेरै छ चाहिँ सप्लाई छ त्यसकोमा जाने हो। अनि टेक्निकली तपाईँले के देख्नु पऱ्यो भन्दाखेरि चाहिँ स्ट्रङ र मिडियम रिस्क तपाईँले हेर्नु पऱ्यो, स्ट्रङ बुलिस र मिडियम रिस्क। त्यसै गरी अब यही 45 को अरे सपोज हामीले अरू कसको हेऱ्यौँ भन्दाखेरि एलइसीको हेरौँ अरे सपोज, एलइसीको पनि छ, एलइसीको पनि हामी हेरौँ। जस्तै एलइसीमा तपाईँले हेर्ने हो भने जस्तै के देखिन्छ भन्दाखेरि यसले 27,000 को बाई गरौँ, अनि त्यसपछि सेल हेर्ने भने कति छ भन्दाखेरि जस्तै कि 15,000 को सेल छ। अनि चाहिँ 15 र 27 भने चाहिँ केही लेभलमा डिमान्ड नै क्रिएट भएको देखेछ। जसरी एसआइएल को देखियो त्यसरी के त भन्दाखेरि यसको देखिएको छैन। अनि चाहिँ अब यो देखिसकेपछि हामी के गर्छौँ भन्दाखेरि तपाईँले एलइसीको पनि कहाँ जाने भन्दाखेरि यहाँ गरेर एलइसी हान्नुहोस् तपाईँले। जस्तै एलइसीमा तपाईँले स्ट्रङ बुलिस र हाई रिस्क देख्नु भने तपाईँले किन्नु भने फेरि स्ट्रङ बुलिस के देख्नु पऱ्यो, मिडियम रिस्क तपाईँले चाहियो भनेपछि टेक्निकली तपाईँले रिजेक्ट गरौँ। टेक्निकली रिजेक्ट गरेर नि तपाईँले किन्नु भएन, डिमान्डभन्दा सप्लाई धेरै छ भने तपाईँले किन्नु भएन होइन। डिमान्ड धेरै हुनु पऱ्यो, सबै प्यारामिटर मिल्नु पऱ्यो, अनि मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले स्क्रिप्टहरू तपाईँले छान्नुहुन्छ। यो भनेको चाहिँ के त भन्दाखेरि ब्रोकर वाइज प्लस टेक्निकल्ली तपाईँले स्क्रिप्ट छान्ने मेथड हो यो चाहिँ। जस्तो यो छान्दाखेरि चाहिँ अघि नै तपाईँले केही प्रतिनिधि ब्रोकरहरू हेर्नुभयो, हामीले हेर्नुपर्ने चाहिँ यिनै 3-4 ब्रोकर हुन् वा के हो? होइन, टपमा त मैले भने 5वटा ब्रोकर मध्येमा तपाईँले चाहिँ कुनै एउटा के अरे स्क्रिप्ट 4 स्क्रिप्ट आउँछ, 4 स्क्रिप्ट आएर तपाईँ टेक्निकली टेस्ट गर्नु, टेक्निकली तपाईँले ओके देख्यो भने त्यो स्क्रिप्टमा तपाईँले जानु पाउनुभयो। अनि फर्स्टमा त तपाईँले नेप्से एनालाइसिस गर्नै पऱ्यो। हेर्नुहोस् नेप्से अब मैले भने जस्तै कि अब अघि नै भने के भने 2860 दिएको छ अथवा 2920 गयो भने मात्रै तपाईँले के त भन्दाखेरि एउटा स्टक तपाईँले छान्न सक्नु पऱ्यो। तर 2860 झरिरहेछ अनि यसरी स्क्रिप्ट छानेर भयो त भने तपाईँले सुरुमा नेप्से हेर्नु पऱ्यो, त्यसपछि सब इन्डेक्स हेर्नु पऱ्यो, त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि अनि ब्रोकरतिर जानु पऱ्यो, अनि टेक्निकली हेरेर तपाईँले छान्ने हो। भनेपछि फर्स्ट सेकेन्ड थर्ड फोर भनेपछि फर्स्ट तपाईँको नेप्से हो, सेकेन्ड सब इन्डेक्स हो, त्यसपछि थर्ड भनेको ब्रोकर एनालाइसिस भनेको ब्रोकरमा 3वटा स्टेप छ त्यो फलो गर्नु पऱ्यो, अनि फोर्थमा तपाईँले टेक्निकल हेर्नु पऱ्यो। अनि टेक्निकल हेर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले बाई गर्नु सक्नुहुन्छ।
भनेपछि यो स्टेप त तपाईँले फलो गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि यो स्टेप फलो नगरिकन के हुने भने तपाईँको एक्युरेसी आउँदैन, तपाईँले चाहिँ बाई गरेको चाहिँ ठिकमा जाँदैन तपाईँले। अब दर्शकका प्रश्नतर्फ लागौँ। एकजना दर्शकले के सोध्नु भएको छ भने यो हामीले ट्रेडिङ गर्दाखेरि प्राविधिक विश्लेषण हेर्दै गर्दाखेरि चाहिँ यो टार्गेट लिने भन्छौँ नि हामी, लगभग जेनरली चाहिँ छोटो समयमा बेच्नेलाई हामी ट्रेडिङ भन्छौँ होइन, तर कति दिन पछाडि बेच्दा ठिक हुन्छ वा कति % प्रफिट आयो भने बेच्दा ठिक हुन्छ वा कति % लस आउने बित्तिकै त्यो स्टप लस गर्नुपर्छ, यो प्राविधिक रूपमा चाहिँ के भन्छ यसलाई वा कसरी लिने भनेर सोध्नु। यस्तो हो जस्तै कि सबभन्दा सुरुमा त तपाईँ ट्रेडर भनेको चाहिँ दुईवटा हुन्छ, एउटा पोजिसन ट्रेडर हुन्छ, एउटा चाहिँ स्विङ ट्रेडिङ हुन्छ। त्यो भने चाहिँ के हो? स्विङ ट्रेडिङ भनेको चाहिँ आज किनेर म हप्ता दिनभित्र बेच्नु पऱ्यो। जस्तै कि तपाईँले आज कुनै सेयर किन्नु हो, आज सेयर कुनै किन्नु हो, त्यसमा पनि के हुन्छ भन्दाखेरि 10% प्रफिट र 5% स्टप लस हुन्छ तपाईँले। जस्तै कि सपोज आज तपाईँले कुनै सेयर किन्नु हो होइन, किने मैले आज सेयर, तपाईँ खातामा आउने बित्तिकै तपाईँको 5% प्रफिट छ होइन, खातामा आउने बित्तिकै 5% प्रफिट छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ। किन भन्दाखेरि 7 दिन त टाइम छ नि त, चौथो, पाँचौँ, छठौँ, सातौँ, र 7 दिनमा तपाईँले 7% मात्रै प्रफिट भयो भने तपाईँले 7% मात्रै प्रफिट हो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि बुक गर्नु पर्यो। अथवा आज तपाईँले किन्नुभयो, खातामा आउने बित्तिकै 10% प्रफिट भयो भने तपाईँले 7 दिन कुर्नै परेन, तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यो खातामा आउने बित्तिकै तपाईँले बेच्न सक्नुहुन्छ। किनभने तपाईँको टार्गेट के भयो त भने मिट भयो। अब तपाईँले आज किन्नुभयो, सपोज लस भयो, खातामा आउने बित्तिकै कति भयो भन्दाखेरि 5% भन्दा बढी लस भयो अथवा 5% लस छ भने पनि तपाईँले के गर्नु पऱ्यो, बेच्नु पऱ्यो। अब खातामा आज किन्नुभयो, खातामा आयो 2% लस छ भने चाहिँ तपाईँले तेस्रो, चौथो, पाँचौँ, सातौँ दिनसम्म तपाईँले वेट गर्न सक्नुहुन्छ। 7औं दिनमा प्रफिट भयो भने स्विङ गर्ने त चाहिँ होइन। जस्तै आज किने 7 मेन्टली तपाईँले हेर्नु पऱ्यो, 7 दिनभित्र तपाईँले जतिसुकै प्रफिट होस् या लस होस् त्यसलाई फाल्नै पर्छ, नत्र तपाईँ त्यो स्विङ भएन, त्यो माया गरेर तपाईँले राख्नु भएन। किन भन्दाखेरि तपाईँले एक्सेप्ट गरेको जुन किसिमले जो प्रोसिडरले छान्नुभयो त्यो प्रोसिडरमा छानिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एउटा लेभलमा प्रफिट हुन्छ भनेर छान्नुभएको, तर त्यो स्टकले पर्फर्म गरेन भने 7 दिनभित्र तपाईँले हेर्ने उसलाई। यदि 7औं दिनभित्र पनि त्यो स्टक पर्फर्म गरेन भने त्यसलाई छोडिदिने। यसरी डेली तपाईँले एउटा स्टक आउँछ, त्यही पैसाले फेरि के गर्नु भन्दाखेरि अर्को स्टक तपाईँले किन्ने होइन, या त 10% प्रफिट या त 5% स्टप लस या त डेज भनेको 7 दिन हो। यो चाहिँ स्विङ गर्नेहरुको पोजिसनल ट्रेडिङको लागि त के हुन्छ भन्दाखेरि जहिले पनि चाहिँ तल नै किनिन्छ। एमएफआई जस्तै कि क्लाउड भन्दा माथि छ, जस्तै यो क्लाउड भन्दा यदि क्लाउड भन्दा माथि छ भने यहाँ एमएफआई हेरिन्छ हैन। एमएफआई तपाईले हेर्नुहुन्छ, एमएफआई भन्ने इन्डिकेटर छ, यो हेर्ने पोजिसनको लागि चाहिँ यो मात्रै इचिमो क्लाउड अनि त्यसपछि एमएफआई। जस्तै कि अहिले पोजिसन लिँदैन, पोजिसनमा वेट गरिन्छ जहिले पनि। के त भन्दाखेरि अब यदि क्लाउड भन्दा क्यान्डल माथि छ भने 40 बाटै तपाईले तान्नुपर्ने हुन्छ, 30-40 एमएफआई बाटै तपाईले तान्नुपर्ने हुन्छ, पोजिसनको लागि लिनुपर्ने हुन्छ। यदि क्यान्डल क्लाउड भन्दा मुनि छ भने 20 आउँछ भन्छ, लगभग पाइ पास्ट हेर्ने भने 20 टच गर्छ नेप्सेको भनेपछि यो भनेको जस्तो कि 20 टच गर्यो भने यसले 1 महिनासम्म राख्छ, 1 महिनासम्म राख्छ। यसको टार्गेट भनेको चाहिँ लगभग 15 to 20% को यसको गेन तपाईले पाउनुहुन्छ पोजिसनमा। स्विङमा त तपाईले 10% को प्रफिट राख्नु हो भने यसको 15 to 20 के हुन्छ भन्दाखेरि पोजिसन ट्रेडिङमा तपाईले राख्न सक्नुहुन्छ। किन भन्दाखेरि यसमा तपाईले धैर्य गर्ने पर्ने हुन्छ, तल किन्नु पर्ने हुन्छ जहिले पनि। जस्तै कि तल किन्ने, जस्तै कि 20 मा किन्ने अनि के हेरेर बेच्ने भन्दाखेरि तपाईले सुपर ट्विन रातो भइदियो, सुपर ट्विन यदि रेड छ भने त्यसपछि के त भन्दाखेरि बेच्ने भन्ने हुन्छ। पोजिसनको स्ट्र्याटेजी हो त्यो चाहिँ। भनेपछि पोजिसनमा तपाईले 15 to 20% को प्रफिट हुन्छ, तर के गर्न सक्नु पर्यो भन्दाखेरि तपाईले लिमिट खाली राख्नु पर्यो अनि त्यो पोइन्ट कोर्नु पर्यो। भनेको यो दुवै खालका ट्रेडर चाहिँ ट्रेडर नै हुन्, ट्रेडर नै हो त्यो चाहिँ। तर अब फेरि हामीले चाहिँ कस्तो बेलामा स्विङ गर्ने, कस्तो बेलामा पोजिसनल ट्रेडिङ गर्ने भन्ने हुन्छ, वा यस्तो बिहेभियर देखायो भने चाहिँ यस्तो ट्रेडिङ भन्ने हुन्छ। पोजिसन त तपाईले गर्दाखेरि पोजिसन लिने हो, त्यसमा त कुनै अप्सनै भएन। बढ्दा तपाईले स्विङ गर्नुहुन्छ, जस्तै यतिखेर मार्केट बढेको गऱ्यो भने स्विङ गर्ने हो, पोजिसन लिने हैन। किनभने बढेकोलाई कहिले पनि पोजिसन हुँदैन। भनेको चाहिँ म यो खालको ट्रेडर बन्छु भन्दा पनि ट्रेडिङमा मैले यो खालको स्ट्र्याटेजी अपनाउँछु भन्ने चाहिँ भयो। मैले त्यही त भन्छु, तपाईले किन्नु भन्दा अगाडि तपाईँ के को लागि किन्दै हुन्छ नि थाहा हुँदैन। तपाईले आज किन्नु हो, गर्दै गयो भने स्टप लस नगरिकन के गर्नुहुन्छ भन्दा हैन म त यो अब मिड टर्मको लागि राख्थेको भन्छु।
भनेको यो बिहेभियर देखाउँदै गर्दाखेरि त्यो पोजिसनल पनि हुने भयो, स्विङ पनि हुने भयो। बढ्दै गर्दाखेरि बढी स्विङ हुने भयो, बढ्दै गर्दा स्विङ हुन्छ, गर्दैखेर के हुन्छ भन्दाखेरि पोजिसन हुन्छ। तर जस्तै कि तपाईँले यदि सुपर ट्रेन्ड रातो भएको छुट्याउनु पऱ्यो तपाईँको पैसा, तपाईँको टोटल इन्भेस्टमेन्ट जति छ नि, जस्तै कि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि म 50-50 राख्छु कि अथवा म 70-30 राख्छु कि तपाईँको कुरा हो होइन। तर अब पोजिसन र मिड टर्म पनि सेम हो। मिड टर्मले जतिखेर किन्छ पोजिसनले पनि त्यतिखेर किन्छ, इन्भेस्टर पनि त्यतिखेर किन्छ। तर फरक के मात्रै छ भन्दाखेरि पोजिसनले फन्डामेन्टल हेर्दैन, फन्डामेन्टलसँग सरोकार भएन, ऊ टप लुजर हेर्छ त्यतिखेर। तर इन्भेस्टरले के गर्छ, फन्डामेन्टल हेर्छ। इन्भेस्टरले के गर्नु पऱ्यो, फन्डामेन्टल भएको स्क्रिप्ट मात्रै चुज गर्नु पऱ्यो। अनि त्यसपछि उसले पोजिसनले चाहिँ फन्डामेन्टलतिर जाँदैन, उसले भनेको चाहिँ टप लुजर हेर्छ। उसले 52 विक्सको लो यी प्रोसिडरहरू छन्, त्यो प्रोसिडरहरू के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ हेर्नु पर्यो। जस्तो एकजना दर्शकले यस्तै रिलेटेड एउटा प्रश्न गर्नुभएको छ, उहाँले चाहिँ यो जस्तो किन्ने भनेर प्राविधिक रूपमा पनि यो ठिक छ, यो चाहिँ बाई भन्यो मैले बाई गरेँ, वा यो सेल भन्यो सेल गरेँ, तर कहिलेकाहीँ बजारमा अलिकति एक्सपेक्ट नै नगरिएको जस्तो हुन्छ, बाई भन्यो सेल भइदिन्छ, सेल होला कि यो बढी भन्यो बाई भइदिन्छ। त्यो चाहिँ कसरी थाहा पाउने र त्यो बेला चाहिँ कस्तो के गर्ने भनेर सोध्नु भएको होइन। जस्तै के हुन्छ भन्दाखेरि उहाँले भनेको चाहिँ सबभन्दा सुरुमा फिबोनाची तपाईँले फलो गर्नुपर्ने हुन्छ। तपाईँले टार्गेट र स्टप लस तपाईँले थाहा पाउनु पऱ्यो। तपाईँले मैले किनेको टार्गेट यति हो, मैले किनेको स्टप लस के हो। मैले पनि नेप्सेमा पनि के भने भन्दाखेरि तपाईँले 2860 भन्दा मुनि क्लोजिङ दियो भने एउटा करेक्सन आउन सक्छ भनेछ। यदि 2920 भन्दा माथि दियो भने त स्ट्रङ बाई भन्छ। फेरि अझै मार्केट के त भन्दाखेरि माथि नै जान्छ, किन भन्दा यो ट्रेन्ड लाइन ब्रेकआउट गर्न सक्दैन। त्यो पोइन्ट त नोट गर्नु पऱ्यो फेरि, किन भन्दाखेरि त्यो पोइन्ट दिएको भनेको चाहिँ त्यो देखेको मात्रै हो, तर यहीँतिर हेर्ने भने 5 दिन भइसक्यो टेक्निकल्ली तपाईँले के अरे ट्रेन्ड लाइन ब्रेकआउट गर्न सकिरहेको छैन। यहाँदेखि हेर्ने भने लगभग 14-15 दिन भइसक्यो, अहिलेसम्म के गरेछ भन्दाखेरि यसलाई ट्रेन्ड लाइन ब्रेकआउट गर्न सकिरहेको छैन। भनेको त यो भनेको त एकदमै स्ट्रङ पोइन्ट हो। गर्दाखेरि पनि तपाईँले किन्ने हो, गर्दा पनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि केही लेभलको करेक्सन आयो भने पछि किन्ने हो तपाईँले। यदि 2860 भन्दा म तपाईँको पोइन्ट थाहा पाउनु पऱ्यो जुनै पनि स्टकको चाहिँ। जस्तै कुनै पनि स्टकमा तपाईँले फिबोनाची लाउनुहोस् होइन, फिबोनाची लगाइसकेपछि के हुन्छ भन्दाखेरि त्यसको टार्गेट थाहा हुन्छ, त्यसको के हुन्छ भन्दाखेरि स्टप लस थाहा हुन्छ। अब तपाईँले किन्नु हो, किन भन्दाखेरि टार्गेट हिट गर्यो भने पनि तपाईँले बेच्न सक्नु पऱ्यो, स्टप लस पनि तपाईँले के भन्दाखेरि चाहिँ हिट भयो भने तपाईँले बेच्न सक्नु पऱ्यो। दुईवटा पार्टले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि उहाँले फलो गर्नुपर्ने हुन्छ। त्यो भनेको उहाँले फिबोनाचीबाटै मात्रै हो। फेरि या त पिभोट हेर्नु पऱ्यो, या त के गर्नु पऱ्यो भन्दाखेरि फिबोनाची हेरेर ट्रेड गर्नु पऱ्यो होइन। क्यान्डल त बुझ्नै पर्ने हुन्छ तपाईँलाई होइन, क्यान्डल बिना चाहिँ क्यान्डल तपाईँलाई अप्ठ्यारै हुन्छ। चाहिँ यी सबै कुरो के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ वाच गर्नु पर्यो। यो एकजना दर्शकले यसै विषयमा के पनि सोध्नु भएको छ नि, यो प्राविधिक विश्लेषणमा सुरुमा चाहिँ के सिक्नुपर्ने रहेछ, वा प्राविधिक विश्लेषण पनि हेर्छु म, वा टेक्निकल एनालाइसिस पनि म हेर्छु भन्ने दर्शकले वा लगानीकर्ताले चाहिँ सुरुमा चाहिँ अस्ति हामीले बुझाएको क्यान्डल बुझ्नुपर्ने हो कि वा चाहिँ यो ब्रोकर एनालाइसिस बुझ्नुपर्ने हो कि, वा सुरुमा चाहिँ के बुझ्नुपर्ने रहेछ भनेर सोध्नु? होइन, ब्रोकर एनालाइसिस छुट्टै पार्ट हो, टेक्निकली पार्ट भएन होइन। त्यो ब्रोकर एनालाइसिस पनि टेक्निकलमा त रिफ्लेक्ट हुन्छ होइन। सबैभन्दा सुरुमा त तपाईँले क्यान्डल बुझ्नै पऱ्यो होइन। क्यान्डल त नबुझिकन तपाईँले हुँदैन। त्यसपछि अलिअलि बुझ्नेले के गर्नु पऱ्यो भन्दाखेरि इन्डिकेटरतिर हेर्नु पऱ्यो। इन्डिकेटर पनि कति छ भन्दाखेरि बोलिङ्गर तपाईँले फलो गर्नुहोस्, डिएमआई फलो गर्नुहोस्, एमएसिडी फलो गर्नुहोस्, सुपर ट्रेन्ड फलो गर्नुहोस्, इचिमो क्लाउड फलो गर्नुहोस्, अनि घट्दाखेरि एमएफआई र के अरे आरएसआई के गर्नु पर्यो भन्दाखेरि फलो गर्नु पर्यो। यो क्यान्डल चाहिँ अस्ति हामीले सिकेका क्यान्डलहरू नै हुन् वा अरू थप पनि? त्यही हो। जस्तै कि हामीले 1 क्यान्डल, 2 क्यान्डल, 3 क्यान्डल अनि त्यसपछि 5 क्यान्डल पढ्यौँ नि, त्यो सबै क्यान्डल मात्रै छ। त्यो तपाईँले 1 क्यान्डल, 2 क्यान्डल, 3 क्यान्डल, 5 क्यान्डल जान्नु हो भने इन्डिकेटर पनि जान्नु पर्दैन। त्यही क्यान्डलले नै सबै कुरो भनिदिन्छ। इन्डिकेटर पनि चाहिएन, तपाईँले बोलिङ्गर पनि हेर्नु पऱ्यो, अनि तपाईँले केही पनि हेर्नु पऱ्यो त्यसको लागि चाहिँ। तर क्यान्डल चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि बुझ्नु पऱ्यो, डिमान्ड पनि त्यही छ, सप्लाई पनि त्यही छ। त्यसका थप प्रकारहरू चाहिँ हामी आगामी अङ्कमा देखाउँछौँ। हजुर। हवस् त, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हजुर नमस्ते। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। सन्दीप कुमार चौधरीसँग केही कुराहरू सोध्नु छ वा यी प्राविधिक कक्षाहरू लिनु छ भने स्क्रिनमा सन्दीप कुमार चौधरीको सम्पर्क विवरण पनि दिएको छ। हामीलाई अर्थ सरोकार मोबाइल एप एन्ड्रोइड मार्फत डाउनलोड गरेर समेत हेर्न सक्नुहुनेछ भने सेयर हब मार्फत पनि हामीलाई पढ्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।